हेलो सम्पूर्णमा स्वागत छ। आज हामी qGIS कसरी इन्स्टल गर्ने डाउनलोड गर्ने भन्ने कुरा हेर्न गइरहेका छौं। त्यसको लागि सबभन्दा पहिले हजुरको वेब ब्राउजरमा qGIS लेखेर इन्टर गर्नुस्। हाम्रो चाहिँ यो qgis.org भन्ने अफिसियल वेबसाइट हो qGIS को। त्यहाँ क्लिक गरेर हामी चाहिँ यो पेज एक्सेस गर्न सक्छौं अथवा हामीले डाइरेक्ट qgis.org लेखेर यो पेज खोल्न सक्छ। सो qGIS भनेको एउटा फ्री एन्ड ओपन सोर्स जियोग्राफिक इन्फर्मेसन सिस्टम हो। भनेको qGIS मा हामी जियोग्राफिक रिलेटेड डेटाहरु इनपुट गर्ने देखि लिएर म्यानिपुलेट गर्ने, म्यानेज गर्ने, एनालाइज गर्ने र डिस्ट्रिब्युट गर्ने सम्मका कामहरु हामी गर्छौं। यो चाहिँ ओपन एन्ड फ्री सोर्स सफ्टवेयर छ। भन्नुको मतलब यो फ्रीली अभाइलेबल सफ्टवेयर छ। यसैको आर्कम्याप भन्ने आर्कजीएस भन्ने चाहिँ त्यो प्रोप्राइटरी सफ्टवेयर हो जसले चाहिँ हामीले पेमेन्ट गरेर युज गर्न पाउँछौं। अब सबभन्दा पहिले यो टपमा 3.32.0 RC र 3.28.8 LTR भन्ने छ हैन। अनि यसको अगाडि Q लेखेको छ। यो भनेको यसको सिम्बल भयो। अनि 3.32.0 सम्म लेटेस्ट भर्जन चाहिँ यसको आछ हैन। यो LTR चाहिँ लङ टर्म रिलिज भर्जन हो। RC भनेको रिलिज क्यान्डिडेट भर्जन हो। 3.28.8 भर्जन चाहिँ स्टेबल हुन्छ। यसमा बगहरु फिक्स गरिसकेका हुन्छ। त्यो भन्दा लेटेस्ट भर्जन चाहिँ 3.32.0 आइसकेको छ। यसमा चाहिँ बगहरु अझै फिक्स भएको छैन। यो चाहिँ लेटेस्ट अहिले ट्रायल फेजमा छ भन्न खोजे हो। त्यही भएर हामीले डाउनलोड गर्दाखेरि LTR भर्जन डाउनलोड गर्नुपर्छ हैन। जसको लागि अब हामी तल जाउँ। डाउनलोड नाउ भन्ने अप्सन छ। डाउनलोड नाउमा क्लिक गर्ने। डाउनलोड नाउमा क्लिक गरेपछि डाउनलोड फर विन्डोज भन्ने छ अप्सन। डाउनलोड qGIS 3.32 भन्ने यहाँ देखाएको छ हैन। डाउनलोड फर म्याक्स, लाइनक्स त्यसैगरी अरु फर्मेटहरुको लागि डाउनलोड गर। गेट qGIS 3.28 यसमा क्लिक गर्नुपर्छ। क्लोज दिस मेसेज गरौँ। अनि हाम्रो qGIS सफ्टवेयर डाउनलोड भइरहेको छ। डाउनलोड भइसकेपछि हजुरले यस्तो फाइल देख्न सक्नुहुन्छ। अब यसमा डबल क्लिक गरौँ। ओपन गरौँ। रनमा क्लिक गरौँ। नेक्स्ट मा क्लिक गरौँ। आई एक्सेप्ट द टर्म्स मा क्लिक गर्ने अनि नेक्स्ट क्लिक गर्ने। नेक्स्ट गरौँ। नेक्स्ट
अब फिनिशमा क्लिक गरौँ। हाम्रो qGIS इन्स्टल भइसकेको छ। हाम्रो सर्च बारमा सर्च गरौँ qGIS लेखेर qGIS डेस्कटप लेखेको देख्न सक्नु भएको छ। यो चाहिँ यसमा क्लिक गर्ने। सुरुमा एकैछिन टाइम लाग्छ खुल्नलाई। वेल यो चाहिँ qGIS इन्टरफेस हो। सुरुमा इन्स्टल हुँदा यस्तो देखिन्छ। यहाँ विभिन्न किसिमका नोटिफिकेसनहरु मेसेजहरु देखिएको छ हैन। हामी चाहिँ न्यू एम्प्टी प्रोजेक्ट भनेर यसमा क्लिक गरौँ। यसमा चाहिँ न्यू प्रोजेक्ट खुलेको छ। यो चाहिँ जेनरल इन्टरफेस हो।